कला र संस्कृति संरक्षणमा सरकारको सहयोग रहने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। विमलेन्द्र निधिले सीके राउतलाई भेटाए। देउबासँग भन्छन् सरकारमा सामेल हुने सहमति भयो। प्रधानमन्त्रीसँगको भेटमा सीके राउतले उठाए नागरिकताको विषय। खुमलटारमा प्रचण्ड र सीके राउत बीच भेटवार्ता। म त तपाईँ ओलीतिर ढल्किनु भयो भन्ठानेको भन्दै प्रचण्डले सीके राउतलाई भने। कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। संसदीय दलको नेतामा देउबाले चाहना राखेपछि दायाँ बायाँ नहुने नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको दावी। कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको स्पष्टोक्ति। धनराज गुरुङलाई 2000 मतान्तरले अग्रता। स्याङ्जा र बाजुरामा सत्ता पक्षले गरेको धाँधलीलाई निर्वाचन आयोगले वैधता दिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सुनसरी 4 मा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको सकसपूर्ण जित। प्रधानमन्त्रीमा आफ्नो उम्मेदवारी स्वाभाविक रहेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। वृद्ध भत्ता 50 वर्षमै दिने प्रतिस्पर्धा हुन बेर छैन भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। बालेन शाह विरुद्धको नाराबाजी प्रति मधेसी आयोगको चासो। घाइते नगर प्रहरीले सुकुम्बासी विरुद्ध प्रहरीमा किटानी जाहेरी दिने। बालिकाको मृत्युपछि धनगढी तनावग्रस्त आन्दोलनकारीले सब उठाउन दिएनन्। धनगढीमा उत्पन्न तनावपछि स्थानीय प्रशासनले लगायो निषेधाज्ञाको आदेश। बैतडीमा युवतीको हत्या प्रकरण अनुसन्धानका लागि धनगढीबाट पनि खटियो प्रहरीको टोली। पार्किङ माग गर्दै काठमाडौँको बाग बजार क्षेत्रका व्यवसायीहरू आन्दोलनमा उत्रिए। काठमाडौँमा दोहोरी रेस्टुरेन्ट 2 बजेसम्म र नाइट क्लब 4 बजेसम्म खोल्न पाइने। मौसमी फ्लूका बिरामी बढे, रुगाखोकीलाई पचाइन्छ भनेर लापरवाही नगर्न डाक्टरहरूको सुझाव। नेपालमा नयाँ HIV संक्रमण दर 84% घट्यो। भक्तपुरमा अवैध कलेजको ठगी धन्दा विद्यार्थीको भयो बिचल्ली। उनी फिल्मी पर्फेक्ट वाइफ र देवी जस्तै हुन् भन्दै रेखा थापाका पति बलरामले गरे प्रशंसा। आज आस्मा र संयमको विवाह मेहेन्दी उत्सवमा पुगे सेलिब्रेटी। नोभेम्बर महिनामा 72,000 भन्दा धेरै पर्यटक नेपाल आए। सबैभन्दा धेरै भारतीय पर्यटक। नेपालको अर्थतन्त्र सङ्कटमा नरहेको अर्थमन्त्री जनार्दन शर्माको दावी। घर झक्काको कारोबार ओह्रालो लाग्दा राजस्व सङ्कलन घट्यो। 12 वटा ठेकेदार कम्पनी कालो सूचीमा। 1000 दरका 43 करोड थान नोट छाप्न भारतीय कम्पनीलाई ठेक्का। नेप्से दोहोरो अङ्कले बढ्यो। 1 अर्ब 32 करोडको शेयर कारोबार। ICFC फाइनान्सले 10% लाभांश दिने। 3 महिनामा विद्युत प्राधिकरणको नाफा 8.5 अर्ब रुपैयाँ पुग्यो। नाइजेरियाका 60 लाख गर्भवती तथा बालबालिका मानवीय सहायताको खोजीमा। मेस्सीले तोडे म्याराडोनाको कीर्तिमान। सर्वाधिक विश्वकप खेल्ने चौथो खेलाडी। अन्डर 19 राष्ट्रिय क्रिकेटमा लुम्बिनीको चौथो जित, प्रदेश 1 पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी टुसा उम्रिएको आलु खानुहुन्छ भने यसका बेफाइदा के हुन्छन्, स्वास्थ्यलाई यसले कस्तो खालको असर गर्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। स्टुडेन्ट भिजामा अस्ट्रेलिया जान खोजिरहनु भएको छ? त्यसो हो भने ध्यान दिनुहोस्। अस्ट्रेलियन गभर्मेन्टले 2022 नोभेम्बर 15 मा नयाँ नियम लागू गरेको छ। यो नयाँ नियमको बारेमा जानकारी दिनका लागि 4 नेसन्स इन्टरनेसनलले एउटा सेमिनारको आयोजना गरेको छ। अस्ट्रेलिया पढ्न जाने सोच बनाउनु भएको छ भने यो नयाँ नियम जान्न जरुरी छ। यदि तपाईँ यो नयाँ नियमको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्क 4 नेसन्स इन्टरनेसनल। फोन नम्बर 061 572 524 98 560 48 717। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल मक्सिर 16 गते शुक्रबार इस्वी सन् 2022 डिसेम्बर 2 तारिक। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। यहाँहरू सम्पूर्णलाई दासता उन्मूलन दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। कला र संस्कृति संरक्षणमा सरकारको सहयोग रहने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइको प्रसङ्गबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल कला संस्कृतिको दृष्टिले विश्वकै धनी र समृद्ध मुलुक भएको बताउनुभयो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 13औं प्राज्ञा सभाको उद्घाटन गर्दै उहाँले नेपालको प्राचीन वस्तु तथा स्थापत्य कला, मूर्तिकला, चित्रकला र सङ्गीत एवं नाट्य स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै प्रसिद्ध र लोकप्रिय रहेको बताउनुभयो। कला साधक र सर्जक देशका अमूल्य निधि भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले कलाकारले सृजना गरेका कलाप्रति देशका अमूल्य सम्पत्ति र मुलुकको पहिचानका महत्त्वपूर्ण प्रतीक भएकाले यसको संरक्षण गरिनुपर्नेमा जोड दिनु भएको छ। नेपाली कलाकारले बनाएका कलाकृति विश्वका विभिन्न देशका संग्रहालय तथा ग्यालरीमा रहेको जानकारी गराउँदै प्रधानमन्त्री देउवाले नेपाल विशिष्ट कलाकारको जन्मभूमिका रूपमा स्थापित भएको बताउनु भएको छ। प्रतिष्ठानले पनि युनेस्को लगायतका यस सम्बन्धमा काम गर्ने अन्य संस्थासँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने उहाँको सुझाव समेत रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच भेटवार्ता भएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि राउतलाई लिएर प्रधानमन्त्री निवास बालुवाटारमा पुग्नु भएको थियो। त्यस क्रममा सकारात्मक र परिणाममुखी वार्ता भएको निधिले ट्विटरमा लेख्नु भएको छ। गठबन्धन र कांग्रेससँग संघीय र प्रदेश दुवै तहमा सहकार्य गर्ने र सरकारमा सामेल हुने सहमति भएको छ उहाँले भन्नुभएको छ। यसअघि निधिले बुधबार पनि जनमत पार्टीका अध्यक्ष राउतसँग भेटघाट गर्नुभएको थियो। यसपटकको चुनावमा जनमत पार्टीबाट प्रतिनिधि सभामा अध्यक्ष राउत नै निर्वाचित हुनुभएको छ भने समानुपातिक पद्धतिको मतगणनामा पनि अहिलेसम्मको गणनामा उसले 3% को थ्रेसहोल्ड पार गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री शेरबहादुर देउवाको सँगको भेटमा किसान आन्दोलनका माग र नागरिकताको विषय उठाउनु भएको छ। बिहिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा देउवा र राउत बीच भेट भएको थियो। भेटमा सहभागी कांग्रेस नेता विमलेन्द्र निधिका अनुसार दुई नेताबीच संघीय र प्रदेश दुवै तहमा सहकार्य गर्ने र सरकारमा सामेल हुने विषयमा छलफल भएको छ। छलफल सकारात्मक रहेको जनमत पार्टीका नेताहरूले पनि बताएका छन्। जनमत पार्टीका नेता बीपी शाहका अनुसार भेटमा बधाई साटासाट अलावा अध्यक्ष राउतले मुख्यतः दुई विषय उठाउनु भयो। पहिलो नागरिकता, दोस्रो किसान आन्दोलनको मागको सम्बोधन। यसमा प्रधानमन्त्रीले आफूहरूको निरन्तर प्रयास जारी रहेको र नयाँ सरकार बनेपछि नागरिकता विधेयकको विषयलाई एउटा टुङ्गोमा पुर्याइने आश्वासन दिएको जनाइएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न राउत उहाँको निवास खुमलटार पुग्नु भएको थियो। प्रचण्डकी स्वकीय सचिव गंगा दाहालले प्रचण्ड र राउत बीच शुभकामना आदान प्रदान भएको बताउनु भएको छ। यसैबीच 2072 को महाभूकम्प जानुभन्दा एक दिन अघि वैशाख 11 अपराह्नको कुरा हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा अनौठो जिज्ञासाले घर गर्दै थियो। उपस्थित केही पत्रकारसँग प्रचण्डले सोध्नु भएको थियो, कस्ता छन् सीके राउत? कुनै बेला प्रचण्डबारे जुन खाले रहस्य व्यक्त हुन्थ्यो त्यस्तै रहस्य उहाँले त्यस बेला सीके राउतबारे व्यक्त गर्नुभएको थियो। सशस्त्र युद्ध हाँकेर आएका प्रचण्डले देश विखण्डन मागमा थुनिएर त्यसको अघिल्लो दिन मात्रै छुटेका राउतबारे सोध्नु भएको थियो। बीचका यी वर्षहरूमा सीके राउतले मार्ग परिवर्तन गर्नुभयो। देश टुक्र्याउने माग छोड्नुभयो। बरु जनमत पार्टी खोलेर किसानका एजेन्डा उठाउनुभयो। राउतले यस्ता एजेन्डामा हात हाल्नुभयो जो कुनै बेला प्रचण्डको माओवादीले उठाएको थियो। उसो त प्रचण्डको पनि यस बीचमा थुप्रै परिवर्तन भयो। उहाँ लाजिमपाटबाट खुमलटार सर्नुभयो। माओवादीबाट एमालेसँग मिलेर नेकपा हुँदै फेरि कांग्रेससँगको गठबन्धनमा आइपुग्नुभयो। तर यी दुई नेता बीच अहिले आम्ने सामान्यको गफ भएको रहेनछ। मधेसका शीर्षस्थ नेता उपेन्द्र यादवलाई फराकिलो अन्तरले 72 मा हराउँदै काठमाडौँ उक्लिनु भएका सीके राउतले खुमलटार स्थित प्रचण्ड निवास पुगेर भन्नुभयो, तपाईले माओवादी विचारधाराको बलमा युद्ध हाँकेर शान्तिमा आइपुग्नु भयो। तपाईको योगदान देखेर मलाई राजनीतिमा आउने प्रेरणा जाग्यो। प्रचण्ड मक्ख परिहाल्नुभयो। उहाँले सीकेलाई हेर्दै सुरुमै उप्काउनु भयो, तपाई आएर राम्रो गर्नुभयो, म त तपाई ओलीतिर पो ढल्किनु भयो कि भन्ठान्या। त्यसपछि हाँसो चल्यो। सीकेले प्रचण्डलाई उठाएको स्वशासन पहिचानको राजनीतिले आफूलाई प्रभाव पारेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेपछि कुमलटार पुग्नुभएका सीकेलाई सहकार्य गर्न प्रचण्डले प्रस्ताव समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भेटघाट गर्नुभएको छ। प्रचण्डको निजी सचिवालयका अनुसार खुमलटार पुगेर खड्काले प्रचण्डलाई भेट्नुभयो। भेटका क्रममा खड्काले गोर्खाबाट निर्वाचित भएकोमा प्रचण्डलाई बधाई दिनुभयो। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले भेटमा राजनीतिक कुराकानी भए नभएको बारेमा कुनै जानकारी नभएको बताउनुभयो। सत्ता गठबन्धनले नयाँ सरकार बनाउने तयारी गरिरहेको छ। प्रचण्ड पहिलो चरणमै नेतृत्वको दावेदार रहनु भएको छ।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबाको विकल्प खोज्न नहुने बताउनुभयो। कांग्रेसका नेता कृष्ण प्रसाद भट्टराई आश्रम बाडे गाउँमा भट्टराईको शालिगमा श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका उहाँले देउबाको नेतृत्वमा कांग्रेस र सत्तारूढ गठबन्धन चुनावमा गएको भन्दै देउबाले चाहँदासम्म दायाँ-बायाँ नहुने बताउनु भएको छ। उपसभापति खड्काले कांग्रेस संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गर्नुपर्ने र त्यसको वातावरण बनाउन आफू पनि क्रियाशील हुने बताउनुभयो। कांग्रेसमा महामन्त्री गगन थापाले आफू संसदीय दलको चुनावमा लड्ने बताइसक्नु भएको छ। खड्काले संसदीय दलको नेतामा अन्य नेताको आकांक्षालाई अन्यथा मान्न पनि नहुने बताउनुभयो। व्यक्तिहरूको आकांक्षाकै बीचमा सर्वसहमतिको वातावरण बनाउने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसकै नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। निर्वाचनबाट सन्तोषजनक नतिजा आएको बताउँदै उहाँले कांग्रेसको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभयो। तर संसदीय दलको नेता को बन्छ भन्ने विषयमा भने उहाँ खुलेर बोल्न चाहनु भएन। विराटनगरमा पत्रकार सम्मेलन गर्दै उहाँले संसदीय दलमा सभापति शेरबहादुर देउबा टिमको वर्चस्व भए पनि संसदीय निर्वाचनमा आफ्नो टिमले प्रयास पनि गर्ने बताउनु भएको छ। नम्बर गेममा यसै हेर्दा शेरबहादुर जीकै वर्चस्व छ भन्ने देखिन्छ। भन्नुभयो, हामी कसरी जाने, म शेरबहादुर जीसँग पनि कुरा गर्छु। पार्टीको सभापतिसँग कुरा नगरी जिम्मेवारी व्यक्तिले अगाडि बढ्न पनि हुँदैन जस्तो लाग्छ। अन्य साथीहरूसँग पनि कुरा गर्छौं, उहाँको भनाइ छ। शेखर कोइरालाको टिमबाट महामन्त्री जित्नुभएका गगन थापाले संसदीय दलको नेताका लागि उम्मेदवारी घोषणा गरिरहनु भएको छ। उहाँ आक्रामक रूपमा अगाडि बढिरहनु भएको छ। तर कोइरालाले भने खुलेर बोल्नु भएको छैन। स्याङ्जा 2 मा नेपाली कांग्रेसका उम्मेदवार धनराज गुरुङले एमाले उम्मेदवार पद्मा अर्यालसँगको मतान्तर 2000 पुर्याउनु भएको छ। पछिल्लो मतपरिणाम अनुसार कांग्रेस उपसभापति गुरुङले 7476 मत ल्याउँदा एमालेकी सचिव अर्यालले 5469 मत पाउनु भएको छ। मक्सिर 4 मा भएको निर्वाचनमा कांग्रेसले बुथ कब्जा गरेको भन्दै नेकपा एमालेले पुनः मतदानको माग गरेको थियो। तर बुधबार निर्वाचन आयोगले पुनः मतदान नगर्ने निर्णय गरेसँगै मतगणना भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचनमा सत्ता पक्षले सेटिङ मिलाएर गरेको धाँधलीलाई निर्वाचन आयोगले वैधता दिएको आरोप लगाउनुभयो। पोखरेलले सामाजिक सञ्जाल मार्फत यस्तो आरोप लगाउनु भएको हो। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, स्याङ्जा र बाजुरामा सत्ता पक्षले सेटिङ मिलाएर गरेको नाङ्गो धाँधलीलाई निर्वाचन आयोगले वैधता प्रदान गर्नुले गम्भीर चिन्ता बढाएको छ, उहाँको भनाइरहेको छ। एमालेले स्याङ्जा र बाजुरामा पुनः मतदान हुनुपर्ने माग राखेको थियो। तर निर्वाचन आयोगले एमालेको मागको बेवास्ता गर्दै मतगणनालाई सुचारू गराएको छ। निर्वाचितलाई सधैँ सत्ताको पहुँचमा पुर्याइरहने सुनसरी 4 यो पटक पनि तीव्र विवादका बीच अन्तिम निर्णय दिन सफल भएको छ। बाकसभित्रका मतलाई 3 दिनसम्म अनिर्णयको घेरामा राखिएपछि अन्ततः सकसपूर्ण जित निकाल्दै नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की झिनो मतले विजयी हुनुभयो। निकटतम प्रतिद्वन्दी प्रदेश 1 का पूर्व वन वातावरण तथा पर्यटन मन्त्री जगदीश प्रसाद कोसियाई त बाहलवाला सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीसँग 112 मतले पराजित हुनुभयो। कार्की 30,483 मतसहित विजयी हुनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका जगदीश प्रसाद कोसियाईले 30,371 मत ल्याउनुभयो। सुनसरी 4 बाट निर्वाचन जित्नेहरू सबै सत्तामा पुगेका छन्। स्वर्गीय गिरिजा प्रसाद कोइराला 2048, 2051 र 2056 साल गरी 3 पटक यसै क्षेत्रबाट निर्वाचित हुनु भएको थियो। कोइराला 5 पटक प्रधानमन्त्री बन्नुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव 2064 र 70 सालको संविधान सभा निर्वाचनमा यहीँबाट विजयी हुनुभएको हो। 74 को निर्वाचनमा नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की निर्वाचित हुनुभयो। विजयी कार्की र पराजित कोसियाई दुवै राजनीतिको केन्द्रमा हुनुहुन्छ। कोसियाई 2056 सालको उपनिर्वाचनमा विजयी हुनुभएको थियो। उहाँ 2074 मा प्रदेश सभा 4-2 बाट विजयी हुनुभएको थियो। 2074 मा क्षेत्र परिवर्तन गर्दै सुनसरी आउनुभएका कार्कीले एमालेका उम्मेदवार रमेश श्रेष्ठलाई 6597 मतान्तरले पराजित गर्नुभएको थियो। निर्वाचनमा मत दिएर जिताएर पठाएका व्यक्ति देशको मन्त्री र प्रधानमन्त्री बने पनि यो क्षेत्रको विकास र समृद्धिमा नेताले ध्यान नदिएको यस क्षेत्रका मतदाताहरूले आरोप लगाएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा आफ्नो दावेदारी स्वाभाविक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार र त्यसको नेतृत्व आफूले पाउनुपर्ने माग स्वाभाविक भएको बताउनु भएको हो। गठबन्धनको बहुमत पुग्छ, गठबन्धनको सरकार बन्छ, दलहरूबीच सल्लाह हुँदैछ। उहाँले भन्नुभयो, म प्रधानमन्त्रीको स्वाभाविक उम्मेदवार हो, अहिले प्रधानमन्त्रीको उम्मेदवार म नै हो, उहाँको भनाइ छ। पार्टीभित्र सल्लाह गरेर एउटा मात्र उम्मेदवार बनाइने उहाँले बताउनुभयो। पार्टीभित्र आन्तरिक सल्लाह हुन बाँकी पौडेलको भनाइरहेको छ। टिकट वितरण गर्दा गठबन्धन दलहरू बीच तालमेल नमिलेका कारण निर्वाचनमा कतिपय स्थानमा पराजय भोग्नु परेको पनि उहाँले बताउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वृद्ध भत्ता पाउने उमेर घटाउने प्रतिस्पर्धा चलेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज संयोजनले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले आर्थिक गतिविधि चलायमान बनाउन र रोजगारी सृजनामा हुनुपर्ने प्रतिस्पर्धा वृद्ध भत्ता पाउने उमेर घटाउनमा भइरहेको बताउनु भएको छ। केन्द्र सरकारको सिको गर्दै अहिले स्थानीय सरकारमा पनि बजेट वितरणमुखी बनाउन प्रतिस्पर्धा भइरहेको थापाले टिप्पणी गर्नु भएको छ। महामन्त्री थापाले देशको अर्थतन्त्रलाई चलायमान बनाउन अब बन्ने प्रधानमन्त्रीले आँट गरेर निजी क्षेत्र र सरकार बीचको सम्बन्ध सुदृढ बनाउनु पर्ने बताउनुभयो। निजी क्षेत्र र सरकार बीच कसरी सहकार्य गर्ने भन्ने बारेमा खुल्ला छलफल हुन जरुरी रहेको पनि उहाँले बताउनु भएको छ। मधेसी आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेको भिडियोमा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरिएको भन्दै यसमा संलग्नलाई कारवाही गर्न गृह मन्त्रालय र प्रहरीलाई आग्रह गरेको छ। मक्सिर 14 गते सामाजिक सञ्जालमा धेरै प्रचार भएको एक भिडियोमा मेयर बालेन शाह विरुद्ध नाराबाजी भएको थियो। त्यसक्रममा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरी सम्पूर्ण मधेसी समुदायलाई अपमानित र सामाजिक सद्भाव तथा राष्ट्रिय एकता खलल पार्ने काम भएको आयोगले बताएको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले आयोगले नेपाल प्रहरीलाई भिडियोमाथि छानबिन गरी कारबाही गर्न पत्राचार गरेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नेपालका लागि अमेरिकाका राजदूत डिन आर थम्पसन बीच भेटवार्ता भएको छ। राष्ट्रिय सभागृह स्थित मेयर शाहको कार्यकक्षमा राजदूत थम्पसनले भेट गर्नु भएको हो। भेटमा राजदूत थम्पसनले काठमाडौँसँग संयुक्त राज्य अमेरिकाका विभिन्न शहरहरूसँग भगिनी सम्बन्ध रहेको बताउँदै नगर र नागरिक स्तरीय दिगो सम्बन्धका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। भेटका क्रममा आपसी सिकाइ तथा हित प्रवर्धन, सम्पदा संरक्षण तथा प्रवर्धन, शहरी विकासका आपसी सिकाइ र अभ्यास तथा द्विपक्षीय सम्बन्धका विषयमा राजदूत थम्पसन र शाहले छलफल गरेको जनाइएको छ। अमेरिकाका फेडरिक्सबर्ग, बोल्डर, युजिन शहर र रोचेस्टर शहरसँग काठमाडौँ महानगरको भगिनी सम्बन्ध रहेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले थापाथलीमा सुकुम्बासी बस्ती हटाउन जाँदा आक्रमण गर्ने 18 जना विरुद्ध प्रहरीमा किटानी जारी दिने भएका छन्। काठमाडौँ महानगर प्रहरीका प्रहरी उपरीक्षक दिनेश अर्यालका अनुसार महानगरीय प्रहरी परिसर टेकुमा घाइते नगर प्रहरीहरूले किटानी जारी दर्ता गर्न लागेका हुन्। अर्यालले भन्नुभएको छ, घाइतेहरूको तर्फबाट प्रतिकार गर्नेहरूको नाम सहित टेकु परिसरमा महानगर प्रहरीले किटानी जारी दिएको छ उहाँको भनाइरहेको छ। महानगरीय प्रहरी काठमाडौँ 11 थापाथली स्थित बागमती किनारमा रहेको अव्यवस्थित बस्ती हटाउन जाँदा बस्तीमा रहेकाहरूले नगर प्रहरीमाथि घरेलु हातहतियार सहित आक्रमण गरेका थिए। त्यसक्रममा 36 जना नगर प्रहरी घाइते भएका थिए, जसमा 3 जनाको अवस्था गम्भीर रहेको नगर प्रहरीले जनाएको छ। बिहिबार बिहान साइकल चढेर विद्यालय जाँदै गरेकी बालिकाको ग्रेडरको ठक्करले मृत्यु भएपछि धनगढी दिनभर तनावग्रस्त बन्यो। सडकको सतह मिलाइरहेको कालिका कन्स्ट्रक्सनको ना 1 975 नम्बरको ग्रेडरले धनगढी उपमहानगरपालिका 5 हसनपुरमा साइकलमा स्कुल गइरहेकी चेतना साउदलाई ठक्कर दिँदा उनको घटनास्थलमा मृत्यु भएको थियो। प्रत्यक्षदर्शीले ग्रेडरको ठक्करबाट सामान्य घाइते भएकी चेतनालाई चालकले ब्याक गरेर मारेको बताएपछि आक्रोशित स्थानीय र विद्यार्थीले धनगढीमा दिनभर प्रदर्शन गरेका हुन्। प्रहरीले नियन्त्रणमा लिएका चालक भरतपुर महानगरपालिका 28 का 27 वर्षीय विमल कुमार र निर्माण व्यवसायलाई कारवाही तथा पीडितलाई क्षतिपूर्तिको माग गर्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले धनगढीका सडकमा टायर समेत बालेर प्रदर्शन गरेका थिए। उनीहरूले धनगढीको पार्क मोड, जिल्ला प्रहरी कार्यालयको मूल गेट अगाडि लगायतका ठाउँमा प्रहरी विरुद्ध समेत नाराबाजी गरे। दोषीलाई कानुनी कारवाही र पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था नभएसम्म सब उठाउन नदिने अडान लिएपछि अवस्था झन तनावग्रस्त बनेको जनाइएको छ। विद्यार्थी र स्थानीयको अवरोधका कारण सब उठाउन नसकेको स्थानीय प्रशासनले जनाएको छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसनबाट घटेर इन्धनको नयाँ मूल्य प्राप्त भएको छ। नयाँ मूल्यले खाना पकाउने ग्यास बाहेक सबै प्रकारका इन्धनमा निगम नाफामा गएको निगम स्रोतले बताएको छ। नयाँ मूल्यले निगमलाई 15 दिनमै 58 करोड रुपैयाँ नाफा हुनेछ। नयाँ मूल्य अनुसार डिजेलको मूल्य 11 रुपैयाँले घटेको प्राप्त भएको छ भने पेट्रोलमा 13 रुपैयाँ र मट्टीतेलमा 35 रुपैयाँ लिटर नाफा रहेको छ। यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 42 रुपैयाँ नाफा छ भने खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 277 रुपैयाँ नोक्सानी रहेको निगमले जनाएको छ। यसैबीच बैतडीको पञ्चेश्वर गाउँपालिका 4 को शैलोडाकी 21 वर्षीय माया लुहार हत्या प्रकरणको अनुसन्धानका लागि धनगढीबाट पनि प्रहरीको टोली खटाइएको छ। बुधबार साँझ शिवनाथ गाउँपालिका 6 मा लुहार घाँटी रेटेर हत्या गरेको अवस्थामा भेटिएपछि अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट टोली खटिएको हो। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भोलाबहादुर रावलले अनुसन्धानका लागि प्रहरी नायब निरीक्षक नेतृत्वको टोली बैतडी पठाइएको जानकारी दिनुभयो। एसएसपी रावलले घटनाको अनुसन्धान सफलतातर्फ उन्मुख भएको पनि बताउनु भएको छ।
सडक किनारामा पार्किङ गर्न नदिएको विरोधमा बागबजार क्षेत्रका व्यवसायी आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले सडक किनारमा मोटरसाइकल र पार्किङ गर्न नदिएपछि उनीहरूले आन्दोलन गरेका हुन्। महानगरले विकल्प नदिई सडक किनारमा पार्किङ गर्न रोक लगाउनु बेठिक भएको व्यवसायीहरूको भनाइ छ। सडक किनारमा पार्किङ गर्न नपाए आफूहरू व्यवसाय छोड्ने अवस्था आउने उनीहरूको भनाइरहेको छ। आन्दोलनमा सहभागी एक व्यापारीले भनेका छन्, हामी घरबहाल कर तिर्छौँ, व्यवसाय कर तिर्छौँ, तर हाम्रो सवारी साधन कहाँ राख्ने? उनीहरूले पार्किङ माग गर्दै बागबजार क्षेत्रका पसलहरू समेत बन्द गराएका छन्। काठमाडौँमा नाइट क्लबहरू अब राति 4 बजेसम्म सञ्चालन हुन पाउने भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले विभिन्न व्यवसाय सञ्चालन गर्न पाउने समय तोकेको छ। जस अनुसार रक्सी पसलहरू बोतल बन्दी बिक्री हुने मात्र राति 10 बजेसम्म मात्र खोल्न पाउनेछन्। त्यस्तै रेस्टुरेन्टहरू राति 12 बजेसम्म, डान्स, दोहोरी, रेस्टुरेन्ट, लाउन्ज र बारहरू राति 2 बजेसम्म सञ्चालन हुन पाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँ जिल्ला स्थित रात्रिकालीन समयमा सञ्चालन हुने व्यवस्थित कार्यालय थप सुरक्षित, मर्यादित र व्यवस्थित गर्न समय निर्धारण गरेको प्रशासन कार्यालयले जनाएको छ। केही समय यता कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या बढ्न थालेको छ। चिसो बढेसँगै रुगाखोकी, घाँटीको खसखस, मौसमी फ्लू र छातीमा चिसो गरेका बिरामी बढेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका सह प्राध्यापक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर निरज बमले जानकारी दिनुभयो। उहाँका अनुसार अस्पतालमा उपचारमा पुग्ने केहीमा निमोनिया समेत देखिएको छ। रुगाखोकीलाई सामान्य रूपमा लिँदा कतिपयलाई जटिल समस्या देखिन थालेको छ। 2-4 दिन पछिसम्म पनि रुगाखोकी र ज्वरो ठिक नभए उपचारका लागि अस्पताल जान डाक्टर बमको सुझाव छ। उहाँका अनुसार 4-5 दिनसम्म पनि रुगाखोकी र ज्वरो निको नभई स्वास्थ्यमा जटिल समस्या देखिने भएकाले तुरुन्त स्वास्थ्य जाँच गराउनुपर्छ। रुगाखोकीलाई पचाइन्छ भनेर लापरवाही गर्न नहुने उहाँको भनाइरहेको छ। वायु प्रदूषण र चिसोका कारण जाडोयाममा निमोनियाको जोखिम धेरै हुने गरेको छ। नेपालमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी 35औं विश्व एड्स दिवस मनाइएको छ। यस वर्ष दिवसको नारा एड्स अन्त्यका लागि समानताको सुनिश्चितता भन्ने तय गरिएको छ। सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 मा यो दिवस मनाउने गरिएको छ। एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाका लागि विश्वव्यापी ध्यानाकर्षण गर्दै जनचेतना जगाउन विश्व एड्स दिवस मनाउने गरिन्छ। सोहीद्वारा लागू पदार्थ प्रयोग गर्ने तथा असुरक्षित शारीरिक सम्पर्कका कारण एचआईभी एड्सको जोखिम हुने राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र जनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार नेपालमा एचआईभी एड्स संक्रमण दर घट्दै गएको पाइएको छ। 2 दशकमा नयाँ एचआईभी संक्रमण दर झण्डै 84% घटेको छ। यस्तै एड्सका कारण हुने मृत्यु 71% घटेको छ। असुरक्षित यौन सम्पर्कलाई एचआईभी एड्सको मुख्य कारण मानिन्छ। त्यस्तै संक्रमितको रगत तथा सुईको साझा प्रयोग गर्नु पनि अर्को कारण मानिएको जनाइएको छ। दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म एड्स महामारी अन्त्य गर्ने लक्ष्य राखेर एचआईभी रोकथाम, हेरचाह, उपचार कार्यक्रम सञ्चालन गर्दै आएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 5 घलाटेमा 2 तले भवनमा सुवाल इन्टरनेसनल कलेजको बोर्ड राखेर विद्यार्थी भर्ना प्रक्रिया र पठन पाठन सुरु भयो। तर यसबारे न ओडा कार्यालयले थाहा पायो न नगरपालिकाले। सूर्यविनायक नगरपालिकाका शिक्षा तथा युवा खेलकुद महाशाखाकी अधिकृत उल्झन अधिकारी सुवाल इन्टरनेसनल कलेज भक्तपुर नगरपालिकामा पढ्ने जिकिर गर्नुभएको छ। यसो भनेर उहाँ पन्छिनुका कारण उक्त कलेजले आफ्नो ठेगाना भक्तपुर नगरपालिका 1 राख्नु हो, जबकि कलेज सूर्यविनायक नगरपालिकाको वडा नम्बर 5 मा रहेको छ। वडा अध्यक्ष राजकुमार जोशी भने ओडामा वा नगरपालिकामा दर्ता नै नभएकाले कलेजको वैधानिकताबारे आफू प्रश्न नभएको बताउनुभयो। यस्तै भक्तपुर नगरपालिका 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले ठगी गरेको कुरा सुनेपछि बुझ्न खोज्दा कलेजको कार्यालय भएको घर व्यक्तिगत प्रयोजनका लागि बनाएको र त्यसको धनी लक्ष्मण सुजखु रहेको थाहा पाएको बताउनुभयो। केही वर्ष पहिला कलेज सञ्चालनको विषय आएको तर आवश्यक कागजातको अभावमा स्वीकृति नदिएको सम्झँदै भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले भन्नुभएको छ। त्यसपछि के भयो मलाई थाहा भएन। सुवाल इन्टरनेसनल कलेज बारे शिक्षा मन्त्रालय, कुनै विश्वविद्यालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी लगायत निकायलाई पनि केही जानकारी थिएन। कलेज दर्ता, सञ्चालन अनुमति वा सम्बन्ध नलिई विद्यार्थी भर्ना गरेर शुल्क असुलेको सार्वजनिक भएपछि सम्बन्धित निकायहरूले यसबारे अध्ययन थालेका छन्। सुवाल इन्टरनेसनल कलेजको नाममा रहेको वेबसाइटमा डाक्टर प्रकाश सुवाल प्रिन्सिपल रहेका छन्। कलेजले अमेरिकाको कोर्सेरा, अमेरिकन इन्स्टिट्युट अफ एक्सटेन्डेड स्टडिज र बेलायतको एनसीसी एजुकेसनबाट सम्बन्धन लिएको एक वेबसाइटमा उल्लेख गरेको छ। जबकि शिक्षा
मन्त्रालयले विदेशी सम्बन्धनमा कलेज खोल्न 2074 देखि नै रोक लगाएको छ। त्यस्तै विज्ञान व्यवस्थापन शिक्षा र मानविकी संकायको +2 को लागि राष्ट्रिय परीक्षा बोर्ड र आइक्यानबाट सम्बन्ध लिएको वेबसाइटमा उल्लेख छ। नर्सिङ, फार्मेसी र एचए पठन पाठनको सम्बन्ध दिने निकाय सिटिभिटीले मात्रै गर्ने हो, तर 2072 यता निजी कलेजलाई सम्बन्ध दिन रोकेको जनाइएको छ। त्यसो त सुवाल इन्टरनेसनल कलेजले PCL नर्सिङका लागि 60,000 देखि 1,50,000 रुपैयाँसम्म शुल्क उठाएको विद्यार्थी तथा अभिभावकहरूले बताएका छन्। 3 वर्षको कोर्सका लागि जम्मा शुल्क 3,50,000 भनिएको छ। कर्णालीका एक अभिभावक सिटिभिटीले लिएको प्रवेश परीक्षामा वैकल्पिकमा नाम निस्किएकाले अरू कलेजमा भर्ना गर्न नमिलेर बसिरहेका बेला गाउँका अरूले पनि त्यहाँ पढ्ने भन्ने थाहा पाएपछि आफ्नी बहिनीले भर्ना गरेको बताउनु भएको छ। यसरी अवैध कलेजको ठगी धन्दा विद्यार्थीहरूको चाहिँ बिचल्ली भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो समाचार हामीले अनलाइन खबरबाट साभार गरेका हौं। अभिनेता सलोन बस्नेतको रिसेप्सन पार्टीमा गसिप थलो समेत बनेको थियो। सोल्टीमोड स्थित हायत प्लेसमा बुधबार बेलुका आयोजित पार्टीमा सेलिब्रिटीको उपस्थिति रह्यो। रेखा थापा पहिलोपटक सार्वजनिक कार्यक्रम र मिडियामा पति बलराम शाहसँगै देखिन्। सलोन दम्पतिलाई वैवाहिक जीवनको बधाई दिन रेखा र बलराम त्यहाँ पुगेका थिए, अनलाइन खबरले लेखेको छ। निस्कँदै गर्दा उनीहरू मिडिया सामु पहिलोपटक खुले। क्याजुअल गफकाफदेखि बेबी प्लान्टसम्मका कुरा त्यहाँ भए। बलराम मिडियामा खुल्न केही हिचकिए पनि उनी रेखाको प्रशंसा गर्न चुकेनन्। रेखा कसरी बुझ्नुहुन्छ भन्ने जिज्ञासामा बलरामको जवाफ थियो, फिल्मी, पर्फेक्ट वाइफ र देवी। यसरी व्याख्या गर्दा रेखा खुसी देखिन्। विवाह स्वर्गमा बनेको हुन्छ भन्छन्। मेरो कल्पनामा यस्तै कपाल र रङ भएकी पत्नी थियो, त्यही पाएँ, उनले भनेका छन्। बेबी प्लानबारे सोधिएको प्रश्नमा बलरामले आफूलाई बुबा बन्ने इच्छा भएको समेत बताएका छन्। रेखाले पनि वैवाहिक जीवन, फिल्म र राजनीतिबारे कुरा गरिन्। उहाँलाई सुरुमै भेटेको भए हिरो बनाउँथे होला, मैले कल्पना गरे जस्तो हुनुहुन्छ। आध्यात्मिक, महिला र कामलाई सम्मान गर्ने मान्छे, देश र विश्वलाई बुझ्ने मान्छे मैले पाएँ, रेखाको भनाइरहेको छ। विवाहपछि आफ्नो स्वभावमा केही परिवर्तन आएको पनि रेखाको भनाइ छ। राजनीति र फिल्मलाई सँगै अगाडि बढाउने योजना रहेको पनि रेखाले बताएका छिन्। कलाकारको जोडी आसमा दाहाल र संयम पुरीले 7 वर्ष लामो प्रेम सम्बन्धलाई आज विवाहमा परिणत गर्दैछन्। महाराजगञ्जको एक पार्टी प्यालेसमा उनीहरूको हिजो भव्य मेहेन्दी उत्सव थियो, जहाँ स्वस्तिमा खड्का, निश्चल बस्नेत, हेमराज बेसी, सरोज नेउपाने, मनिष पण्डित सहित अरू निकट फिल्मकर्मी उपस्थित थिए। आज बौद्ध स्थित हायत होटलमा हुने विवाह समारोहमा 200 जना जनता उपस्थित हुने जनाइएको छ। पछिल्लो समय अमेरिकामा बस्दै आएका उनीहरू विवाहका लागि नेपाल आएको बताइएको छ। सन् 2022 को नोभेम्बर महिनामा नेपालमा 72,600 जनाभन्दा धेरै विदेशी पर्यटक नेपाल आएका छन्। नोभेम्बर महिनामा 72,653 जना पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्कमा छ। नेपाल आउने मध्ये सबैभन्दा धेरै भारतीय पर्यटक छन्। भारतबाट नोभेम्बरमा 20,532 जना पर्यटक आएका छन्। दक्षिण एसियाबाट नेपाल आएका पर्यटकको संख्या 24,579 छ। यस्तै एसियाका अन्य देशबाट 9,415 जना पर्यटक नेपाल आएका छन्। युरोपबाट 17,279 जना नेपाल आएकोमा बेलायतका मात्रै 5,100 जना रहेका छन्। अस्ट्रेलिया र न्युजिल्यान्डबाट 3,677 जना र अमेरिकी देशबाट 9,015 जना पर्यटक नेपाल आएका छन्। त्यस्तै मध्यपूर्वका देशबाट 876 जना र अन्य देशबाट 7,842 जना गरी नोभेम्बरमा 72,000 भन्दा धेरै पर्यटक नेपाल आएका हुन्। गएको वर्षको नोभेम्बर महिनाको तुलनामा यो संख्या झण्डै 83 धेरै हो। गएको वर्षको नोभेम्बरमा 26,135 जना पर्यटक नेपाल आएका थिए। यस्तै कोरोना महामारी सुरु हुनु अघिको वर्ष सन् 2019 मा नेपालमा नोभेम्बरमा 1,30,000 पर्यटक नेपाल आएको तथ्याङ्क छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र नबुझेकाहरूले मात्र मुलुकको अर्थतन्त्र सङ्कटमा छ भन्ने गरेको टिप्पणी गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले अर्थतन्त्रमा केही दबाव र चुनौती रहेको तर सङ्कटमा छ भन्न नमिल्ने बताउनु भएको छ। अर्थतन्त्रमा प्राय सूचकहरू सकारात्मक छन् भने कहाँ छ सङ्कट? अर्थविद, व्यवसायी र राजनीतिक व्यक्तित्वहरूले यहाँ चुनौती छ भनौँ तर सङ्कट छ भनेर नभन्न आग्रह छ। अर्थतन्त्रमा देखिएका समस्या र चुनौती समाधान गर्न आवश्यक कदम चाल्न सरकार र राष्ट्रमै खुल्ला छलफल गर्न तयार रहेको उहाँले बताउनु भएको छ। नेपाल मिश्रित खालको अर्थतन्त्र भएकाले एकैपटक माथि पुगेर तल झर्ने अवस्था नहुने भन्दै उहाँले अर्थतन्त्रका सूचाङ्क सुधारोन्मुख रहेको बताउनुभयो। रेमिटेन्स, विदेशी मुद्रा सञ्चित र पर्यटन क्षेत्रमा सुधार देखिएको अर्थमन्त्री शर्माको भनाइरहेको छ।
घरजग्गा कारोबारमा कमी आउँदा राजस्व सङ्कलन प्रभावित भएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव बढ्दै जाँदा घरजग्गामा लगानी कम भएकाले कारोबार घटेको हो, जसकारण यसबाट सङ्कलन हुने राजस्व पनि घटेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार 2078 साल कार्तिकमा देशभरका मालपोत कार्यालयबाट 5 अर्ब 49 करोड 51,83,018 बराबरको राजस्व सङ्कलन भएको थियो। तर चालु यस वर्षको कार्तिकमा 3 अर्ब 76,25,916 बराबर मात्र राजस्व सङ्कलन भएको छ। विक्रमसम्म 2077 कार्तिकमा 3 अर्ब 6 करोड 25,63,727 बराबरको कारोबार भएको थियो। विभागका अनुसार गत असोजमा 2 अर्ब 56 करोड 93,48,393 राजस्व सङ्कलन भएको छ, जबकि 2078 साल असोजमा 7 अर्ब 33 करोड 21,15,496 राजस्व सङ्कलन भएको थियो भने 77 साल असोजमा 5 अर्ब 27 करोड 20,53,803 राजस्व सङ्कलन भएको थियो। विभागका अनुसार चालु आर्थिक वर्षको भदौमा 3 अर्ब 56 करोड 29,03,901 बराबरको राजस्व सङ्कलन भएको छ भने साउनमा देशभरका मालपोत कार्यालयबाट 2 अर्ब 73 करोड 72,41,057 राजस्व सङ्कलन भएको बताइएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत घर जग्गामा जाने कर्जालाई अनुत्पादकको श्रेणीमा राखेको छ। यसरी मौद्रिक नीतिमा काठमाडौँ उपत्यकाभित्र मूल्याङ्कनको 30% र उपत्यका बाहिर 40% मात्र कर्जा दिन पाउने व्यवस्था गरेको छ। सोही व्यवस्थाका कारण पनि घर जग्गामा जाने कर्जामा कमी आएको जनाइएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले विकास तथा पूर्वाधार निर्माणलाई अलपत्र पार्ने र समयमा निर्धारित काम सम्पन्न नगर्ने 12 वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले एक सूचना प्रकाशित गर्दै ती कम्पनीहरूलाई निश्चित समयका लागि सार्वजनिक निकायको खरिदमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध समेत लगाएको छ। कार्यालयका अनुसार हेमनाथ गौतम मुख्य सञ्चालक रहेको भारत सप्तकोशी जेवी काठमाडौँलाई 2.5 वर्षका लागि कालो सूचीमा राखिएको छ। सडक डिभिजन कार्यालय बुटवल्ली यो ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्नका लागि सिफारिस गरेको थियो। रानी जमरा कुलरिया सिंचाई आयोजनाको काममा ढिलाइ गर्ने हाइग्रीवा सिद्धि साई प्रकाश जेवीलाई पनि 2 वर्षका लागि कालो सूचीमा राखिएको छ। यो कम्पनीका सञ्चालक देपेन्द्र बहादुर साई र नरेन्द्र प्रधान रहनु भएको छ। त्यस्तै हेटौँडा महानगरपालिकाको सिफारिसमा भरतपुर चितवनको हाइवे कन्स्ट्रक्सन प्रणालीलाई कालो सूचीमा राखिएको छ। नारायण सुवेदी मुख्य सञ्चालक रहेको यो कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। शहीद गङ्गालाल हृदय केन्द्र वाँसबारीको सिफारिसमा काठमाडौँको विधि बिल्डर्स प्राली पनि कालो सूचीमा परेको छ। विप्लव पोखरेल सञ्चालक रहेको यो कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको हो। खलङ्गा जाजरकोटको साईबाबा एन्ड तारा कन्स्ट्रक्सन 1 वर्षका लागि कालो सूचीमा परेको छ। त्यस्तै कृषि अनुसन्धान परिषदको सिफारिसमा जुम्लाको अनुकूल निर्माण सेवालाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। काठमाडौँ नयाँ बानेश्वर कार्यालय रहेको 5 खाल कन्स्ट्रक्सन पारीलाई कालो सूचीमा राख्न पर्यटन विकास आयोजना हेटौँडाले सिफारिस गरेको थियो। प्रेमप्रसाद अधिकारी सञ्चालक रहेको यो कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको जनाइएको छ। गुरुवाकोट नगरपालिका 4 सुर्खेतमा रहेको प्रभु निर्माण सेवालाई पनि 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। रसुवाको उत्तरगया गाउँपालिकाको सिफारिसमा सिद्धिजनक कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्रालीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको जनाइएको छ। कपिलवस्तु नगरपालिकाको सिफारिसमा रूपन्देहीको एसएसके निर्माण सेवा प्रालीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। त्यस्तै गरी कृषि विकास निर्देशनालय डोटीको सिफारिसमा कैलालीको सुरमादेवी कन्स्ट्रक्सनलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुर रौतहटको सिफारिसमा नीलगिरी नेशनल क्यानोन जेभीलाई पनि 1 वर्षका लागि कालो सूचीमा राखिएको जनाइएको छ। त्यस्तै गरी कालो सूचीमा राखिएको अवधिभर यी कम्पनीले सार्वजनिक निकायको खरिद कार्यमा सहभागी हुन नपाउने जनाइएको छ। नेपाल राष्ट्र बैंकले 1000 दरका 43 करोड थान बैंक नोट छाप्ने जिम्मा भारतीय सरकारी कम्पनीलाई दिएको छ। भारत सरकारको स्वामित्व रहेको भारत प्रतिभूति मुद्रण तथा मुद्रा निर्माण निगम लिमिटेड, सेक्युरिटी प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसन अफ इन्डिया लिमिटेडलाई नोट छपाईका लागि ठेक्का दिन लागि हो। राष्ट्र बैंकले यो ठेक्का सम्झौता गर्ने सम्बन्धी आशय पत्र जारी गरेको छ। 1000 दरका 43 करोड थान नोटको डिजाइन, छपाई तथा ढुवानीको काम भारतीय कम्पनीले नै गर्नेछ। यसका लागि उसले 1 करोड 11,34,506 अमेरिकी डलर बुधबारको विदेशी विनिमय दर अनुसार 1 अर्ब 45 करोड 46,20,000 रुपैयाँ बराबर कबोलेको जनाइएको छ। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले गएको सेप्टेम्बरमा अन्तर्राष्ट्रिय बोलकबोल प्रतिस्पर्धाबाट कम्पनी छोड्नका लागि ठेक्का प्रस्ताव आह्वान गरेको थियो। त्यसमा ब्राजिल, चीन र फ्रान्सका कम्पनीले पनि प्रस्ताव हालेका थिए, तर आर्थिक र प्राविधिक रूपमा उपयुक्त रहेको भन्दै भारतीय कम्पनी छनौटमा परेको जनाइएको छ।
साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजार परिसूचकमा दोहोरो अङ्कको वृद्धि भएको छ। बिहीबार बजार परिसूचक नेप्से 11.22 अङ्क 0.58% वृद्धि भएर 1961.06 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै अधिकांश उपसूचकमा वृद्धि भएको छ। होटल तथा पर्यटन उपसूचक, लगानी उपसूचक र निर्जीवन बीमा उपसूचकमा भने गिरावट भएको छ। बजारलाई नेतृत्व गर्ने बैंकिङ उपसूचक नै 0.99% वृद्धि हुँदा जीवन बीमा उपसूचक सर्वाधिक 1.28% बढेको छ। बजार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 86 करोडमा सीमित भएको कारोबार रकम बिहीबार 38,65,961 किता शेयर किनबेच हुँदा 1,32,29,72,000 को कारोबार भएको छ। जसमध्ये नबिल बैंकको सर्वाधिक 14,45,57,000 को कारोबार भएको छ। आकर्षक लाभांश प्रदान गर्ने अपेक्षामा बैंकको शेयर मूल्यसँगै कारोबार रकम हरेक दिन बढ्दै गएको छ। बिहीबार एनसीसी बैंकको संस्थापक शेयर पनि 8,13,59,000 को कारोबार हुँदा हिमाल दोलखा हाइड्रो पावरको 7,81,94,000 को कारोबार भएको जनाइएको छ। बिहीबार नेप्सेमा 196 कम्पनीको शेयर कारोबार भएकोमा 107 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 84 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 5 कम्पनीको शेयर मूल्य स्थिर छ। जसमध्ये धौलागिरी लघुवित्तको शेयर मूल्य सर्वाधिक 10% बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएर बन्द भयो। त्यस्तै श्वेत गंगा हाइड्रो पावर कम्पनीको शेयर मूल्य 9.21% वृद्धि हुँदा लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर मूल्य 5.08% वृद्धि भएको जनाइएको छ। यता सिटिजन्स म्युचुअल फन्ड 1 को इकाइ मूल्य 3.64%, घलेम्दी हाइड्रो पावरको शेयर मूल्य 2.63% र रुरु जलविद्युत कम्पनीको शेयर मूल्य 2.53% गिरावट भएको जनाइएको छ। आइसिएफसी फाइनेन्सले 10% लाभांश प्रस्ताव गरेको छ। 14 मक्सिर बुधबार साँझ बसेको बैंक सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2078-79 को मुनाफाबाट शेयर धनीलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको हो। 1,12,71,15,200 रुपैयाँ चुक्ता पुँजी रहेको फाइनेन्सले 5% बोनस शेयर र लाभांशमा लाग्ने कर प्रयोजनका लागि 5% नगद लाभांश दिने प्रस्ताव गरेको हो। कम्पनीको प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र बैंकको आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि शेयर धनीमा वितरण हुने जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनामा 8.5 अर्ब रुपैयाँ नाफा कमाएको छ। चालु आर्थिक वर्षको साउन भदौ र असोजसम्मको वित्तीय विवरण अपरिष्कृत अनुसार प्राधिकरणले यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट 32 अर्ब 98 करोड रुपैयाँ आम्दानी गरेको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा 24 अर्ब 48 करोड खर्च गरी प्राधिकरणले 8 अर्ब 50 करोड रुपैयाँ कर अघि नाफा कमाएको हो। सूचनाको हक सम्बन्धी कानूनमा भएको व्यवस्था बमोजिम सार्वजनिक गरिएको चालु आर्थिक वर्षको 3 महिनाको सम्पादित प्रमुख क्रियाकलापहरू समेटिएको विवरण अनुसार प्राधिकरणले यस अवधिमा निजी क्षेत्रबाट 14 अर्ब 15 करोड रुपैयाँको विद्युत खरिद गरेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले विगत लामो समयदेखि हिंसा जारी रहेको नाइजेरियाका महिला तथा बालबालिकाका लागि मानवीय सहायताको आवश्यकता रहेको बताएको छ। यहाँका बालबालिका र खास गरी पछिल्लो समयमा गर्भवती महिलाहरूमा खाद्यान्न तथा आवश्यक पोषण पुग्न नसकेकाले उनीहरूको अवस्था निकै नै नाजुक रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले बुधबार त्यहाँका कम्तीमा पनि 60 लाख महिला र बालबालिकामा यस्तो समस्या रहेकाले यसका लागि आवश्यक रकम सहयोग गर्नुपर्ने पनि बताएको छ। संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसका प्रमुख प्रवक्ता स्टेफेन डुजारिकले नाइजेरियाका हिंसाग्रस्त क्षेत्रहरूमा महिला, गर्भवती महिला र बालबालिकाको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको बताएका छन्। उनले त्यहाँका 5 लाखभन्दा बढी गर्भवतीले आवश्यक पोषणयुक्त खाद्यान्न नै खान नपाएको उल्लेख गरेका छन्। उनीहरूका साथै बालबालिकाका लागि नाइजेरिया सरकार, विश्वका अन्य देश र दाता संस्थाहरूसँग आवश्यक सहयोग रकमका लागि आग्रह गरिएको प्रमुख प्रवक्ता डुजारिकले जनाएका छन्। अब खेल समाचार। अर्जेन्टिनाका कप्तान लियोनल मेसी फिफा विश्वकप फुटबलमा सर्वाधिक खेल खेल्ने खेलाडीको सूचीमा 4थो स्थानमा उक्लिएका छन्। कतारमा जारी फिफा विश्वकप 2022 अन्तर्गत समूह C को अन्तिम खेलमा पोल्यान्डसँग खेलेपछि मेसीले विश्वकपमा कुल 22 खेल खेलेका छन्। यसअघि 4 विश्वकपमा 19 खेल खेलेका मेसीले जारी विश्वकपमा समूह चरणका 3 वटै खेल खेलेका हुन्। मेसीभन्दा धेरै विश्वकप खेल्नेमा जर्मनीका लोथार म्याथु र मिरोस्लाभ तथा इटालीका पाउला माल्दिनी रहेका छन्। लोथारले सर्वाधिक 35 खेल खेलेका छन् भने क्लोजले 24 र माल्दिनीले 23 खेल खेलेका छन्। मेसीले अन्तिम 16 मा अस्ट्रेलिया विरुद्धको खेलपछि सर्वाधिक विश्वकप खेल्नेमा माल्दिनीसँग बराबरी गर्नेछन्। मेसी विश्वकपमा सर्वाधिक खेल खेल्ने अर्जेन्टिनी खेलाडी पनि बनेका छन्। उनले महान खेलाडी डिएगो म्याराडोनालाई पछाडि पारेका छन्। म्याराडोनाले विश्वकपमा 21 खेल खेल्दै 8 गोल गरेका थिए। मेसीले पनि विश्वकपमा 8 गोल नै गरेका छन्। म्याराडोनाको कप्तानीमा अर्जेन्टिनाले पछिल्लो पटक सन् 1986 मा विश्वकपको उपाधि जितेको थियो।
प्रदेश नम्बर 1 लाई 6 विकेटले पराजित गर्दै लुम्बिनी प्रदेशले अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा चौथो जित हात पारेको छ। लुम्बिनीका बलर निर्मल गुरुङले आक्रामक बलिङ गर्दै 5 विकेट लिएको खेलमा प्रदेश 26.2 ओभरमा 69 रनमा अल आउट भएको थियो। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको प्रदेश 1 का लागि ओपनर शुभान गहतराजले सर्वाधिक 22 रन बनाए। उनले 22 बल खेल्दै 3 चौका प्रहार गरे। तेस्रो क्रमका ब्याटर स्टेन रिजालले 68 बल खेल्दै 19 रन बनाए। त्यसबाहेकका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन नसक्दा प्रदेश 1 सस्तमी आउट भएको हो। लुम्बिनीका लागि निर्मल गुरुङले 4.2 ओभर बलिङ गर्दै सर्वाधिक 5 विकेट लिए। अर्का बलर दुर्गेश गुप्ताले 7 ओभर बलिङ गर्दै 1 मेडनसहित 21 रन खर्चेर 2 विकेट लिए। प्रदेश 1 ले दिएको 70 रनको सामान्य लक्ष्य लुम्बिनीले 16 ओभरमा 4 विकेट गुमाउँदै भेट्टायो। लुम्बिनीका लागि देव खनालले सर्वाधिक 19 रन बनाए। उनले 39 बल खेल्दै 2 चौका प्रहार गरे। अर्का ओपनर आकाश त्रिपाठीले 17 रन बनाए। प्रज्वल ओलीले 11 बल खेल्दै 2 चौकाको सहायतामा 15 रन जोडे। सुनिल भण्डारी र विशाल भुसाल 6 र 8 रनमा अभिजित रहे। प्रदेश 1 का लागि दिपेश कौडेलले 6 ओभर बलिङ गर्दै 1 मेडनसहित 19 रन खर्चेर 3 विकेट लिए। विपिन महतोले 1 विकेट लिए। आफूले खेलेका सबै खेल जितेको सुदूरपश्चिमको 10 अङ्क छ। बागमती 5 खेलमा 4 जित सहित 8 अङ्कका साथ रन रेटका आधारमा दोस्रो स्थानमा छ। लुम्बिनी समान खेलमा समान अङ्क भए तापनि रन रेटका आधारमा तेस्रो स्थानमा छ। 7 टिम सहभागी प्रतियोगिताको शीर्ष 2 मा रहने टिमले फाइनल खेल्नेछन्। अन्य 4 प्रदेश पनि बाहिरिसकेका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले टुसा उम्रिएको आलु खानुहुन्छ भने स्वास्थ्यका लागि यसले कस्तो खालको असर गर्छ, के बेफाइदा हुन्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। आलु धेरै दिनसम्म राखे त्यसबाट टुसा उम्रन थाल्छ। टुसा उम्रिएको आलु खानेबारे धेरै चर्चा पनि हुने गरेको छ। कतिपय मानिसहरू यसलाई खाँदा पाचन सम्बन्धी समस्या हुने विश्वास गर्छन् भने कोही महिलाहरूले आलुको टुसा हटाएर प्रयोग गर्ने गर्छन्। भारतकी डायटिसियन स्वाति विष्णोईले टुसा उम्रिएको आलु खान हुन्छ कि हुँदैन भन्ने बारे आफ्नो धारणा राख्नु भएको छ। टुसा उम्रिएको आलु स्वास्थ्यका लागि राम्रो होइन। टुसा उम्रनु भनेको यो तरकारी एक रासायनिक प्रतिक्रियाबाट गुज्रिएको छ। यस्तो आलु खानु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। आलुको खाल्डा भएको ठाउँमा टुसाहरू निस्कन सुरु गर्छन्। टुसा उम्रँदा आलुमा पाइने कार्बोहाइड्रेट स्टार्च सुगरमा परिवर्तन हुन थाल्छन्, जसका कारण आलु निकै नरम हुन्छ। यो प्रक्रिया सोलानिन र अल्फा केकोनिन नामका 2 अल्काइडको सम्मिश्रणबाट बन्ने गर्छ। सेलोनिनलाई विषाक्त मानिन्छ। त्यस्तो त हरियो रङको आलु पनि खानु हुँदैन। हल्का हरियो रङको आलु पनि खानु हुँदैन। आलुको तरकारी बनाउनु अघि हरियो भाग काटेर अलग गर्नुपर्छ। हरियो आलु खाँदा पनि फुड पोइजनिङ हुन सक्छ। आलु खन्ने बेलामा नै यसमा टुसा उम्रिएको छ भने टुसा हटाएर खान सकिन्छ। अध्ययनका अनुसार यति बेला आलुको तरकारीमा धेरै पोषक तत्त्व हुन्छ। तर यदि आलु धेरै दिनसम्म राखिएको छ, त्यो चाउरी परेको छ भने त्यसलाई फ्याँक्नु नै राम्रो हुन्छ। त्यसो त आलुले ब्लड सुगर बढाउँछ। नेसनल क्यापिटल पोइजन सेन्टरको रिपोर्ट अनुसार टुसा उम्रिएको आलु फ्याँक्दा नै राम्रो हुन्छ। धेरैजसो घरमा आलु एकैपटक किन्ने गरिन्छ। फलस्वरूप केही दिनपछि नै यसमा टुसा उम्रन सुरु हुन्छ। तर मानिसहरू यसलाई नजरअन्दाज गर्दै यो प्रयोग गर्ने गर्छन्। यो टुसा उम्रिएको आलु स्वास्थ्यका लागि फाइदाजनक छ वा हानिकारक भनेर कहिले सोच्नु भएको छ तपाईँले? यसमा नेसनल क्यापिटल पोइजन सेन्टरले घरमा भएको आलु टुसा उम्रिएको छ भने यसलाई फ्याँक्नु नै राम्रो हुन्छ भनेको छ। यस्ता आलु स्वास्थ्यका लागि राम्रो हुँदैनन्। टुसा उम्रिएको आलु विषालु हुन्छन्। नेसनल क्यापिटल पोइजन सेन्टरको रिपोर्ट अनुसार आलुमा प्राकृतिक रूपमा केही विषालु तत्त्व जस्तै सोलेनिन र चाकोनाइन हुन्छ, तर यो निकै कम मात्रामा पाइने गर्छ। तर यसको बिरुवा र पातमा यो अत्याधिक मात्रामा हुन्छन्। त्यसैले आलु टुसा उम्रन सुरु हुने बित्तिकै यसमा 2 विषालु तत्त्वको मात्रा बढ्न थाल्छ। त्यसैले यस्ता आलुलाई कुनै पनि रूपमा खाँदा शरीरमा ती तत्त्व प्रवेश गर्ने गर्छन्। रिपोर्टका अनुसार 1 वा 2 पटक यस्ता आलु खाँदा शरीरलाई खासै हानि नभए पनि लगातार यस्तो आलु खाँदा विभिन्न स्वास्थ्य समस्याहरू देखिन थाल्छन्। विशेष गरी पेटसँग सम्बन्धित समस्या देखिन थाल्ने बताइएको छ। त्यसो त रिपोर्टका अनुसार यदि आलुको विषाक्त तत्त्व शरीरमा अत्याधिक मात्रामा पुग्न थाल्यो भने धेरै प्रकारका लक्षणहरू देखिन्छन्, जस्तै बान्ता हुने, पखाला लाग्ने र पेट दुख्ने। कतिपय यसमा लक्षणहरू हल्का हुन्छन् भने कतिपयमा यी लक्षणहरूले गम्भीर रूप लिन सक्छ। गम्भीर अवस्थामा निम्न रक्तचाप, ज्वरो र टाउको दुखाइ जस्ता लक्षणहरू देखा पर्छन्। यसलाई समयमै रोकिएन भने मृत्यु पनि हुन सक्छ। त्यसैले सतर्क रहनुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। अब आलु टुसा उम्रिएको नखाने त भनियो, विषाक्त हुन्छ पनि भनियो। त्यसो भए आलु टुसा उम्रनबाट कसरी रोक्ने त? यदि आलुमा हरियो रङ देखिएको छ वा पहिलादेखि नै टुसा उम्रिन थालेको छ भने त्यसलाई निकाल्नुहोस्। आलुलाई यस्तो ठाउँमा राख्नुहोस् जहाँ सूर्यको किरण पुग्दैन। धेरै चिसो ठाउँमा पनि नराख्नुहोस्। यसलाई सधैँ प्याज जस्ता तरकारीहरूबाट अलग राख्नुहोस्, किनकि यसले ग्यास छोड्छ, जसका कारण आलुमा टुसा उम्रन थाल्छ।
यदि तपाईँले धेरै आलुहरू किन्नु भएको छ भने त्यसलाई कटनको ब्यागमा राख्न सक्नुहुन्छ। ब्याग यस्तो हुनुपर्छ जसबाट हावा पास हुन सकोस्। टुसा उम्रेको आलुलाई बगैँचामा रोपेर अन्य आलु पनि फलाउन सक्नुहुनेछ। दर्शक महानुभाव, आज हामीले टुसा उम्रिएको आलु खानुहुन्छ भने यसको बेफाइदाहरूको बारेमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।